Okay. So, good morning again to everyone. Sanjana Khanal is saying in advance my happy birthday. अहिले बाँकी छ 5 दिन बाँकी छ. Of course, thank you so much. है 5 दिन बाँकी छ र आउने दिनमा आफै याद दिलाइदिन्छु म तपाईहरुलाई, टेन्सन नलिनुस्. है अब चकलेट त बाट्न मिलेन because of this lockdown. And this lockdown has taken away chocolates, but lockdown खुलेपछि बाटौँला त्यो चकलेट है. क्वेशन नम्बर 15 कतिले बुझेन भनेर गुनासो गर्दै थियो है. सो त्यो म अलिकता भए पनि एकचोटी फेरि डिस्कस गर्दिन्छु बाइ टेकिङ फ्यु मिनेट्स अफ अल अफ यु है. नर्मली प्रोडक्सन प्रोसेसमा हामीले प्रोडक्सन गर्दाखेरि हाम्रो प्रोसेसमा थाहा छ कि हामीले डिफरेन्ट रिसोर्सेसहरु लगाउँछौं, मटेरियल, लेबर, ओभरहेड्सहरु, डिफरेन्ट इकोनोमिक रिसोर्सेसहरु हामीले प्रोसेसमा इन्ट्रोड्युस गर्यौं है. अब यसबाट आउटपुट निस्किन्छ है. दुई सिचुएसन हुन्छ. नर्मली एउटा सिचुएसनमा जहाँ हाम्रो आउटपुट मध्ये सर्टेन आउटपुट एकदम स्क्रैप नेचरको निस्किन्छ है, जसलाई तपाई स्क्रैपिङ गर्नु बाहेक अरु कुनै उपाय हुँदैन. त्यो स्क्रैप यति हुन्छ भन्ने कुराको या त तपाईले पहिलादेखि नै एस्टिमेट गरेर राख्नु भएको छ या एस्टिमेट गरेको भन्दा बढी पनि स्क्रैप भएको हुन सक्छ, त्यो भन्दा कम पनि स्क्रैप भएको हुन सक्छ है. सो त्यस्तो सर्कमस्टान्सेसमा हामीले अहिलेसम्म जति इलस्ट्रेसनहरु गर्यौं, नर्मल लस, एबनर्मल लसको ट्रिटमेन्टहरु हामी त्यसअनुसार गरेका थियौं है. अर्को सिचुएसन के हुन्छ जहाँ यो स्क्रैप भएर ननिस्केर बल्कि नर्मल फर्स्ट एक्टिभिटी हुँदाखेरि, फर्स्ट चोटी प्रोसेसिङ हुँदाखेरि सर्टेन डिफेक्टिभ भएर निस्किन्छ र सर्टेन एकदम नन डिफेक्टिभ गुड आइटम भनौं न, नन इफेक्टिभ र गुड आइटम्स को रूपमा आउटपुट निस्किन्छ. अब मेरो प्रोसेस हो, मलाई पहिलादेखि नै ज्ञान थियो कि म 5000 युनिट्स इन्ट्रोड्युस गर्छु भने 5% 500 डिफेक्टिभ आउँछ, 45 चाहिँ नन डिफेक्टिभ आउँछ. तर यो सबै भनेको यो डिफेक्टिभ त्यो स्क्रैप नेचर स्क्रैप जस्तै डिफेक्टिभ होइन. त्यो डिफेक्टिभ हो जसमा अलिकता टचअप गरेपछि, अलिकता फेरि रिपेयर भनौं, जुन जुन डिफेक्ट छ त्यसलाई ठीक गर्ने कोसिस गरेपछि यो फेरि त्यही नन डिफेक्टिभ जस्तै आइटम बनिहाल्छ है. अब मेरो एउटा प्रोसेस छ, मलाई सुरुदेखि नै थाहा छ कि म 5000 युनिट इन्ट्रोड्युस गर्छु भने 500 मेरो डिफेक्टिभ जान्छ बिकज मलाई यो नर्मल बिहेभियर छ मेरो प्रोसेसको. र यो 500 डिफेक्टिभलाई फेरि मैले के प्रोसेस गर्नुपर्छ. यो 500 किन डिफेक्टिभ भयो ल, वाइ 500 युनिट्स गो डिफेक्टिभ बिकज मेरो इनपुट जति भयो त्यसको 10% डिफेक्टिभ हुन्छ. त म 5000 गर्यो भने 500 हुन्छ, 4000 गर्यो भने 400 हुन्छ, 2000 गर्यो भने 200 होला, बिकज 10% आइटम डिफेक्टिभ हुन्छ भन्ने कुराको हाम्रो प्रोसेसको बिहेभियर भनेर क्वेशनले दिएको छ है. त्यो सर्कमस्टान्सेसमा जहाँ एकैछिन सो त्यो सर्कमस्टान्सेसमा जहाँ मैले पहिलादेखि नै यो रेडिनेस राखेको छु कि मेरो 500 युनिट्स को डिफेक्टिभ आउने हो. यसको मतलब म 5000 युनिट प्रोसेस गर्दाखेरि एक स्टेजमा त म पुरा 5000 युनिटमा यति इकोनोमिक रिसोर्सेस इन्कर गर्छु, मटेरियल, लेबर, ओभरहेड्सहरु. त्यो बाहेक I also incur some expenses on rectification of this 500 units, and that is known before we start the process, that yes, there is going to be 500 units of defective item on which I need to incur some more cost on rectification. So कहीं ना कहीं मेरो 5000 आउटपुट पाउनको लागि, to get output of 5000, I will be incurring expenses in first stage on entire 5000 unit, plus I will further incur 500 units for rectification. So my total overall यति cost incur गरेर eventually त म 5000 आउटपुट नै पाउँछु भन्ने कुरा त सुरुदेखि नै मलाई थाहा छ नि त्यो. That part is known from the beginning, that I will be incurring in initial stage of 5000 units, the first stage of processing, but out of that 500 units will be coming as defective.
and I'll be incurring some additional expenses on those defective units to make all output as a non-defective units. So for doing so, I had incurred some expenses, and also I was ready to incur some more expenses on rectification. यति सम्मको बिहेभियर 5000 युनिटमा सुरुमा लगाएको मटेरियल लेबर ओभरहेड्स प्लस त्यो 5 युनिट्समा फर्दर थपेको रेक्टिफिकेसन, यति कस्टमा इन्कर गरेपछि फाइनल आउटपुट 5000 पाउँछु भन्ने मैले सोचेको थिए। यसको मतलब मेरो नर्मल कस्ट भनेको, नर्मल कस्ट जसको लागि म रेडी थिए, त्यो नर्मल कस्टहरु के थियो? 1 entire cost incurred first stage ma plus cost of rectification on 500 units। यति कस्ट मैले इन्कर गर्छु र मेरो आउटपुट कति आउँछ? यसबाट आउटपुट कति आउँछ? 5000 युनिट आउँछ। यो न मेरो नर्मल हामी नर्मल युनिट माइनस गरेर नर्मल युनिट को स्क्रैप माइनस गर्नुको पुरानो फर्मुला हामी युज गर्थ्यौं। व्हाई डिड वी यूज दैट फर्मुला? Why did we use that formula? Because we wanted to know in normal circumstances what would be my output by incurring how much of the net cost. हामी पहिला के गर्थ्यौं? हामी ग्रॉस कॉस्ट लेख्थ्यौं, ग्रॉस कॉस्ट माइनस रिकभरी फ्रॉम नॉर्मल लॉस डिवाइडेड बाय इनपुट माइनस नॉर्मल लॉस। यो गर्नुको लजिक के छ त? यो गर्नुको लजिक के छ त? यो गर्नुको लजिक के छ कि मेरो नर्मल सर्कमस्टान्सेस मा मैले कति नेट कस्ट इन्कर गरेर नेट कति आउटपुट पाउँछु, त्यही लजिकबाट नै यो क्याल्कुलेसन गरिरहेको छौं हैन। सिमिलरली यो सिचुएसनमा जहाँ लस हुँदैन कुनै आइटम बल्कि डिफेक्टिभ हुन्छ र म सुरुदेखि नै तयार छु कि म फर्स्ट स्टेजमा यति कस्ट इन्कर गर्छु, त्यसपछि 500 युनिट मेरो नर्मल डिफेक्टिभ हुन्छ, त्यसलाई रेक्टिफाई गर्छु र आउटपुट कति पाउँछु? म 5000 युनिट नै आउटपुट पाउँछु नि। यति कस्ट हुने भन्ने पार्ट त म सुरुदेखि नै मेरो नर्मल कस्ट यति इन्कर हुन्छ, यहाँ पनि नर्मल कस्ट नै निकाल्न खोजेको। टोटल कति इन्कर गर्ने, बाट कति रिकभरी गर्ने भनेको मेरो नर्मल नेट कस्ट कति हो। यहाँ मेरो लागि नर्मल नेट कस्ट कति भयो? मैले सुरु फर्स्ट स्टेजमा कति इन्कर गरे प्लस रेक्टिफिकेसनको लागि कति कस्ट मैले प्लस थप्नु पर्छ, अनि मेरो आउटपुट त्यसपछि के हुन्छ? पुरा 5000 युनिट आउँछ। यहाँ म त्यसलाई रेक्टिफिकेसन नेचरको नभएको हुनाले म त्यसलाई स्क्रैप गरिदिन्छु, स्क्रैप गरेर केही कस्ट रिकभर गर्छु र मेरो आउटपुट नै कहीं न कहीं एक्सपेक्टेड आउटपुट नै म कहीं न कहीं एडजस्ट गर्दिने गर्छु। सिचुएसन यो र त्यसमा के अन्तर छ? यहाँ डिफेक्टिभलाई ठीक गरेर हामी गुड युनिट्स बनाइरहेको छौं र मलाई थाहा छ मेरो 10% आइटम डिफेक्टिभ हुन्छ, त्यो 10% को डिफेक्टिभनेसको रेक्टिफिकेसन गर्दाखेरि लागेको कस्ट पनि मेरो कस्टको पार्ट बनाइरहेको छु, नर्मल कस्टको पार्ट बनाइरहेको छु। यहाँ नर्मल कस्टको पार्ट गर्दाखेरि नर्मल लसबाट रिकभरीलाई एडजस्ट गरिरहेको छौं। व्हाई? बिकज यसलाई म ठीक गर्ने होइन, यसलाई स्क्रैप नै गर्ने हो, यसलाई कवाडीवालाले बेच्ने हो र कवाडीवालालाई बेच्दाखेरि मैले अल्टिमेटली के न के पैसा पाउने हो है। त्यसै कारणले यो क्वेशन गर्दाखेरि हामीले के गर्यौं? पहिला नर्मल स्टेजमा तपाईले कति कस्ट इन्कर गर्नु भएको थियो त? 28000 इन्कर गर्नु भएको, प्लस रेक्टिफाई गर्नु पर्यो तपाईले यसलाई कति युनिटलाई रेक्टिफाई गर्नु पर्यो? 500 युनिटलाई 4 रुपैयाँको दरले। यसको मतलब मेरो नर्मल सर्कमस्टान्सेसमा ग्रॉस हुने कस्ट कति छ? 30000 छ र मेरो नर्मल सर्कमस्टान्सेसमा कति आउटपुट आउनु पर्ने? 5000 आउनु पर्ने। यसको मतलब मेरो पर युनिट कस्ट 6000। अब नर्मलमा आउनु पर्ने यति प्रोडक्सनको अगेन्स्ट एक्चुअलमा कति भएको छ त? ल नन डिफेक्टिभ र डिफेक्टिभ म त कस्ट पोइन्ट निकालिसके, तर मेरोसँग अब नन डिफेक्टिभ युनिट्स कति छ? 4400 सुरुमा आएको थियो र 500 मैले ठीक गरेको छु। अहिले 500 को कस्ट इन्कर गरेर मैले थपिसकेको छु। यसको मतलब मसँग नन डिफेक्टिभ कति छ? 4900 र डिफेक्टिभ कति छ? यो डिफेक्टिभ युनिट्स नै मेरो अब एबनर्मल दैट इज 100 टल्किरहेछ तपाईहरुकोतिर पनि है स्क्रिन।
टल्किरहेछ यस कसरी गर्नु यसले पनि टल्किरहेछ let me do something I think केही गर्न सकिन्छ just किधर कर्टेन लगाने से होगा विन्डोले होइन है कि यो ल्यापटप जुन छ नि ल्यापटपले रिफ्लेक्सन गइरहेछ बोर्डमा इट्स नट विन्डो ब्राइटनेस कम गरिदिउँ ओके जस्ट अ मिनट ब्राइटनेस कम करना है एक सेकेन्ड है ओके फाइन सो मेरो 5000 युनिट्स को प्रोडक्सन गर्दाखेरि आउटपुट 5000 नै आएको छ तर त्यो 5000 बाट 4400 चाहिँ पूर्ण रूपले गुड युनिट्स को रूपमा आएको थियो र अहिले भर्खरै हामीले 500 युनिट्स को लागि रेक्टिफाई पनि गर्यौं यसको मतलब मसँग नन डिफेक्टिभ युनिट्स 4900 छ र डिफेक्टिभ युनिट्स 100 युनिट्स सो अब यहाँ इन्कर गरेको टोटल 30000 यतातिर टोटल 30000 लाई हामीले बाँड्दै दुई टुक्रा गर्छौं 600 यहाँ 29400 यहाँ राइट अब यो त नर्मल सर्कमस्टान्सेसमा या त नेक्स्ट प्रोसेसमा ट्रान्सफर हुन्छ या सेल भइहाल्छ राइट नेक्स्ट प्रोसेसमा आइदर इट वुड बी ट्रान्सफर्ड और इट वुड बी सोल्ड जबकि आइदर इट वुड बी ट्रान्सफर्ड टु नेक्स्ट प्रोसेस और सोल्ड जबकि यो त स्ट्रेट अवे हामी सेल गर्न सक्दैनौं नि यसलाई त सेल गर्नको लागि पहिला ठीक गर्नुपर्ने हुन्छ त्यसैकारणले हाम्रो दुईटा आउटपुट बन्यो यसलाई म नर्मल नन डिफेक्टिभ स्टकमा ट्रान्सफर गर्छु यसलाई डिफेक्टिभ स्टकमा ट्रान्सफर गर्छु र एल डिफेक्टिभ स्टकलाई ठीक गरेर यदि नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्नु छ भने
यसमा ठीक गर्नको लागि लागेको एक्सपेन्स मेरो आफ्नो लस भयो, यसलाई म कहाँ लग्छु? आफ्नो पिएल एकाउन्टमा। सो यो तर यो त स्ट्रेट अवे ट्रान्सफरेबल छ, यो स्टकबाट सिधा अर्को प्रोसेसमा ट्रान्सफर हुन्छ या सीओजीएसमा ट्रान्सफर भइहाल्छ। तर यो डिफेक्टिभ युनिट्सबाट हामी स्ट्रेट अवे त प्रोसेसमा ट्रान्सफर गर्न सक्दैनौँ, न त स्ट्रेट अवे म सेल गर्न सक्छौँ। हामी यसलाई पहिला ठिक गर्नुपर्छ। सो ठिक गर्दाखेरि यसमा लागेको 4 रुपियाँको दरले 400 रुपियाँ मेरो प्रॉफिट एन्ड लस एकाउन्टको पार्ट हो। अब हेर्नुस् 400 रुपियाँ यसमा लागेको ठिक गर्दाको 400 रुपियाँ मात्रै यस प्रोडक्टको कारणले भएको हुनाले र यो एबनर्मलीमा एडिशनल 400 लागेको हुनाले यसको बर्डन कसले उठायो? पीएल एकाउन्टले स्ट्रेट अवे उठायो। जबकि टोटलमा त 600 युनिट्स डिफेक्टिभ भएको थियो नि, 600 मध्ये 500 युनिट्सको डिफेक्टिभलाई ठिक गर्दाखेरिको कस्ट पुरै 5000 युनिटले उठायो। किन? बिकज यसको बर्डन प्रोडक्टमा उठाउन सक्यो, बिकज दिस इज नर्मल डिफेक्टिभ। नर्मल डिफेक्टिभ हुँदा नर्मल लस हुँदाखेरि नर्मल लसबाट हुने लसको नर्मल डिफेक्टिभलाई ठिक गर्न लागेको खर्च प्रोडक्टले बियर गर्न सक्छ, बिकज यो नर्मल फिचर नै छ। तर एबनर्मल भएको सिचुएसनमा त्यो एबनर्मलको लस होस् या एबनर्मललाई ठिक गर्नको लागि लागेको एडिशनल रेक्टिफिकेसन कस्ट होस्, त्यो चाहिँ प्रोडक्टले बियर गर्दैन। रादर त्यसलाई तपाई आफ्नो प्रॉफिट एन्ड लस एकाउन्टमा सेपरेटली ट्रिट गर्नुहुन्छ। तपाईँ यसलाई एबनर्मल मान्नुहुन्छ र यो मानौ लास्ट स्टेज छ भने यसलाई स्ट्रेट अवे सेल गर्नुस्। यसलाई सेल गर्दाखेरि लागेको आउने प्रॉफिट लसलाई तपाईँ नर्मल अपरेसनबाट आउने प्रोफिटेबिलिटी जस्तो मान्न सक्नुहुन्न, बिकज यो त एबनर्मल सिचुएसन थियो। यसलाई बेचेर आउने प्रॉफिट वुड बी माई नर्मल प्रोफिटेबिलिटी। म कति पर्सेन्टेज प्रॉफिट गरिरहेको छु भन्ने कुरा कसैले सोध्यो भने म यसको सेलबाट आउने प्रॉफिटलाई मात्रै नर्मल मेरो प्रॉफिट पर्सेन्टेज यति छ भनेर भन्न सक्छु। यसले गर्दा यदि यसलाई ठीक गरे मैले 600 रुपियाँ त पहिला नै इन्कर भएको थियो, 400 रुपियाँ अझै इन्कर गरे, यसलाई 1000 रुपियाँ मैले कस्ट मानिदिए र 1000 को कस्टलाई मैले 800 मा बेचिरहेको छु त मेरो त लस भइरहेछ भन्न त मिल्दैन नि। मेरो बिजनेसको जेन्युइन प्रोफिटेबिलिटी सो गर्ने भनेको है। त्यसैले यसलाई पनि त्यसै प्रोडक्टसँग गाँच्नुहुन्छ भने यसलाई ठीक गर्न लागेको कस्टलाई तपाईँ सेपरेटली पिएलमा लगाउनुहोस्, कस्टमा नकन्सिडर गर्नुहोस्, सेपरेट पिएलमा लगाउनुहोस्। अनि तपाईँ यसलाई पुरा 30,000 लाई 5,000 युनिटको कस्ट जस्तै सरह गरेर अब यसलाई बेच्नुस् अनि भन्नुस् मेरो प्रोफिटेबिलिटी कति छ है। सो डिफेक्टिभ युनिट्सको लागि दुईटा सिचुएसन आइदियो। हेर्नुस् है, म डिफेक्टिभ युनिट्सको पहिला प्रोसेसबाट ट्रान्सफर गरेर ल्याए, टु प्रोसेस 100 युनिट 400 रुपियाँ। अब यो त्यो स्टेजमा डिफेक्टिभ बसेको छ जसलाई हामीले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्नुपर्छ, न कि यसलाई म सेल गर्नु। नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्नको लागि त पहिला कस्ट इन्कर गर्नु पर्यो नि। सो म के गर्छु, टु कस्ट अफ रेक्टिफिकेसन, सरी 600 रुपियाँ थियो, 400 रुपियाँ म इन्कर गर्छु है। तर यो कस्ट अफ रेक्टिफिकेसनलाई म प्रोडक्टको कस्ट बनाएर नेक्स्ट प्रोसेसमा त ट्रान्सफर गर्न मिल्दैन। त्यसैले यस पोर्सनलाई मैले आफ्नो एबनर्मल लस भनेर पीएल एकाउन्टमा 400 रुपियाँ ट्रान्सफर गरिदिन्छु र अर्को नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्दा मात्रै 600 लग्छु। यदि नेक्स्ट प्रोसेसमा पुरा 1000 लगिदियो भने मेरो नेक्स्ट प्रोसेस कहीं न कहीं यो एबनर्मल लसको कारणले, एबनर्मल एडिशनल कस्टको कारणले पनि मेरो नेक्स्ट प्रोसेसको कस्ट बढ्ने भएन। त्यसैले यो कस्टलाई हामीले सेपरेटली गरिदिन्छ। क्लियर छ है। अर्को सिचुएसन के हुन सक्छ, हैन यो मेरो लास्ट स्टेज हो, लास्ट स्टेज हो, यसलाई मैले सिधा सेल गर्नु छ। यो मेरो लास्ट स्टेज को मतलब लास्ट प्रोसेस को आउटपुट हो। यो लास्ट प्रोसेसबाट सिधा यसलाई मलाई सेल गर्नु छ, यसलाई फर्दर प्रोसेसिङ गर्नु छैन भने अब यसलाई त मैले सीओजीएस मा ट्रान्सफर गर्नु पर्यो। अब यो सीओजीएस मा ट्रान्सफर गर्दाखेरि म कुन एप्रोचमा ट्रान्सफर गर्न चाहन्छु, मेरो ओभरअल सेलसँग जुदाउन चाहन्छु भने 600 मात्रै कस्टमा ट्रान्सफर गर्नु पर्यो। टोटल 1000 खर्च गरेको थिए, सीओजीएस मा 600 ट्रान्सफर गर्नु, बाँकी डाइरेक्टली पीएल एकाउन्टमा 400 ट्रान्सफर। क्लियर छ अब? क्लियर छ अब?
ल सो अब लेट्स मूव टू द नेक्स्ट क्वेशन. हामीले कति नम्बर क्वेशन सम्म दिएका थियौं? प्रब्लम पनि डिस्कस गरेका थियौं हामीले. क्वेशन नंबर 17 बाँकी थियो. सिक्सटीन गरिसक्यौं हामीले, राइट. 17 त्यही 17 18 मतलब 17 छैन भनेपछि 18 गर्न बाँकी छ कि गरिसक्यौं हामीले. 16 त छँदै छैन के यार. 16 मा त एबनर्मल कति इनपुट राखेर त्यो आउटपुट निस्किन्छ भने यतिकै निकाल्न भनेको छ, बाँकी छ. सो ल त्यसो भए क्विकली 17 या 18 है सिक्वेन्समा हेर्ने हो भने त्यो 17 नै हो. त्यो क्विकली तपाईहरु पढ्नुस् त. पढेर म 5 मिनेट दिए, तपाईहरुले फर्स्ट पार्ट मात्रै कम्प्लिट गरेर कोशिश गर्नुस् त है. I'm giving you 5 minutes. Please read that question entirely and do the first requirement, which says calculate the number of inputs required at each stages to produce 1 unit of final output. सबै निकाल्नुस् त. म सबैको आन्सर सोध्छु अहिले एकछिनमा. मेरा वीडियो है ना, एक लड़का ने शेयर करके चला दिया था, सब पूरा दिन करा रहे थे बोल रहे थे. एक लड़की को मैं ढूंढ रहा हूँ, वो दिख रहा है. एक लड़की को ढूंढने नहीं दिख नहीं रहा है. दिमाग ये शीतलाले चाहिँ क्याल्कुलेट गरेर भनेको छ 2.2 1.65 1.32 1.11. ओके, व्हाट अबाउट अदर्स? महेश also did it. Okay, so क्वेशन त बुझ्नुभयो नि. क्वेशनले भनिरहेछ कि आउटपुट जेनेरेट गर्नको लागि मैले 4 वटा प्रोसेसबाट यो आउटपुटलाई एक्जिक्युट गर्नुपर्छ. अनि प्रोसेस कन्टिन्युअस छ. यसको मतलब 1 को आउटपुट 2 मा, 2 को आउटपुट 3 मा, 3 को आउटपुट 4 मा ट्रान्सफर हुन्छ र 4 बाट फाइनली आउटपुट निस्किन्छ. राइट. अब एउटा स्ट्याटिस्टिकली इन्फर्मेसन तपाईहरुलाई दिएको छ कि मेरो कुन अपरेसनमा, कुन प्रोसेसमा कति इनपुट लगायो भने कति आउटपुट आउँदो रहेछ. दैट इज normal behavior of each operations, each process. So each process, how much unit when you introduce, then how much output do you get? That is which is basically statistics showing कति इनपुट मा कति आउटपुट आउँछ in each operation
अनि कति चाहिँ नर्मल रिजेक्ट भइहाल्छ, मतलब नर्मल नन डिफेक्टिभ भइहाल्छ, नर्मल वेस्टेज भइहाल्छ, नर्मल लस भइहाल्छ। नन डिफेक्टिभ त नभनौ, नर्मल लस भइहाल्छ है। सो मैले कति आउटपुट पाउनलाई कति इनपुट लगाउनु पर्छ भन्ने कुराको एउटा एप्रोच चाहिँ त्यो स्टेटमेन्टले दिइरहेछ। जस्तै लेखेको छ नि कि 2,62,000 तपाईले लगाउनु भयो भने कति छ, एकछिन म क्वेशन नै खोल्दिउँ, स्क्रिनमा राख्दिउँ क्वेशन, न त तपाईहरुले पढेर गर्न सुरु गरिसक्नु भएको छ। राइट, 21,600 युनिट यदि मैले इन्ट्रोड्युस गरे भने क्वेशनले के भनिरहेछ, आउट अफ दैट 21,600 युनिट जेन्युइन आउटपुट आउने कति, जेन्युइन आउटपुट आउने कति 16,200। यसको मतलब 21,600 युनिट राखेर इनपुट राखेर 16,200 को आउटपुट पाइरहेछौँ। अल्टरनेटिभली भन्नु पर्दाखेरि यसलाई हामीले यो पनि भन्न सक्छौँ कि 16,200 आउटपुट पाउनको लागि कति इनपुट लगाउनु पर्छ, राइट। 16,200 इनपुट पाउनको लागि कति आउटपुट लगाउनु पर्छ, सरी 16,000 आउटपुट पाउनको लागि कति इनपुट लगाउनु पर्छ। 16,000 आउटपुट को लागि 21,600 इनपुट लगाउनु पर्छ भने एक आउटपुट पाउनको लागि कति इनपुट लगाउनु पर्छ, एउटा अपरेसन को मात्रै कुरा गरौँ इन्डिभिजुअलिटीमा भने। सिमिलरली अपरेसन 2 ले पनि त्यस्तै भनिरहेछ कि यदि 16,200 आउटपुट तपाई चाहनुहुन्छ भने 16,200 आउटपुट को लागि तपाईले आउटपुट पाउनको लागि 20,250 इनपुट लगाउनु पर्छ। एन्ड सिमिलरली 15,750 आउटपुट पाउनको लागि 18,900 इनपुट लगाउनु पर्छ। अब यो पर्टिकुलर क्वेशन 3 स्टेजेसमा इन्डिभिजुअल अपरेसन को आउटपुट भनिरहेछ, जबकि क्वेशनले हामीलाई के रिक्वायर गरेको छ कि यदि मलाई फाइनल आउटपुट 1 युनिट को पाउनु छ भने जेन्युइनली म तीनटै चारवटै अपरेसनमा कति कति इनपुट लगाएको हुनुपर्छ। टु ऑब्टेन एन आउटपुट अफ वन फाइनल आउटपुट फ्रम ऑपरेशन 3, सरी आउट अफ लास्टमा गएर न अपरेसन त्यो बन्ने हो, अपरेसन 4 बाट आउने हो त्यो आउटपुट। त्यो 4 बाट आउने आउटपुट को यदि 1 युनिट को डिजायर छ भने त्यसको लागि मैले कति कति युनिट को इनपुट लगाएको हुनुपर्छ। हेरौँ अरु कसैले पनि रिस्पोन्ड गरेको छ कि। 21,600 1.65 ओके। मेरो यार इंक पनि सिद्धियो, म एकैछिनमा फिल गरिसके। 1 मिनेट दिनु मलाई। मार्कर की समस्या है, मार्कर को इंक नहीं फिलिंग भइरहेको छैन। यो त कोडमा लेख्न नि समस्या भयो। सरी है तपाईहरुलाई डिस्टर्ब भइरा होला अहिले। ल दोज है धेरै जनाले गर्न सक्नु भएको छ। हाम्रो चारवटा अपरेसन छ, अपरेसन 1, अपरेसन 2, अपरेसन 3 एन्ड अपरेसन 4 है। यो अपरेसन 1 हो, यो अपरेसन 2 हो, यो अपरेसन 3 हो
यो अपरेसन 4 हो। चारवटा प्रोसेस भनौँ न, र त्यो चारवटा प्रोसेस पनि कन्टिन्युअस प्रोसेस हो। यसको मतलब यसमा इनपुट इन्ट्रोड्युस गर्ने, आउटपुट आउँछ र यही आउटपुट फेरि घुमेर अर्को प्रोसेसमा इनपुट बन्छ, फेरि यसबाट आउटपुट आउँछ र यही आउटपुट अर्को प्रोसेसमा गएर इनपुट बन्छ, यसबाट आउटपुट आउँछ, द सेम आउटपुट विल गो अगेन बिकमिङ इनपुट टु नेक्स्ट प्रोसेस, राइट। अब हामीसँग दिएको सर्कमस्टान्सेसमा के भनिरहेछ, यदि एक्जाम्पलको कुरा गर्ने हो भने 21,600 युनिट्स यदि तपाईँ इन्ट्रोड्युस गर्नुहुन्छ भने, यहाँ 21,600 गर्नुहुन्छ भने तपाईको आउटपुट चाहिँ कति आउँछ, 16,200 आउँछ। 21,600 गर्दाखेरि 16,200 आउँछ। यो भनेको एउटा बिहेभियर भनिरहेछ एउटा प्रोसेसको है। त्यस्तै कुनै समयमा जब यहाँ मैले सर्टेन नम्बर अफ इनपुट्स इन्ट्रोड्युस गर्थे भने सर्टेन आउटपुट आउँथ्यो, राइट। अब त्यो सिचुएसन छ भने यी इन्फर्मेसनको बेसिसमा क्वेशनको रिक्वायरमेन्ट के छ कि लास्टमा आएको आउटपुट यदि मलाई 1 युनिट चाहियो भने म यहाँ कति इनपुट लगाएको हुनु पर्यो, र त्यो इनपुट कहाँबाट ल्याउँछौँ हामी, प्रोसेस 3 को आउटपुटबाट ल्याउँछौँ। तो यहाँ ल्याएको इनपुट वुड बी बेसिकली गोइङ फ्रम दिस, यहाँबाट गएको हुनु पर्यो। सिमिलरली मैले यहाँ कति इनपुट लगाएको हुनु पर्यो, अगेन टु गेट 1 युनिट अफ फाइनल आउटपुट, 1 युनिट अफ फाइनल आउटपुट पाउनको लागि मैले यहाँ कति इनपुट लगाएको छु, यहाँ कति इनपुट लगाएको छु, र यो इनपुट कहाँबाट आएको छ, प्रोसेस 2 को आउटपुटबाट आएको छ। सिमिलरली यहाँ मैले कति इनपुट लगाएको छु, जो कि कहाँबाट आएको छ, प्रोसेस 1 को आउटपुटबाट आएको छ, र इभन फाइनली म यो फर्स्ट स्टेजमै कति इनपुट लगाएको थिएँ। दैट इज द रिक्वायरमेन्ट अफ अ क्वेशन। सो म यहाँ सुरुवात गर्दा कति युनिटबाट सुरु गरे, जो कि प्रोसेस भएर आउटपुट बन्यो, त्यो आउटपुट फेरि रोटेट भएर प्रोसेस 2 मा इनपुट बन्यो, त्यसबाट फेरि आउटपुट आयो, फेरि त्यो प्रोसेस 3 मा इनपुट बन्यो, त्यहाँबाट आउटपुट आयो, त्यो आउटपुटलाई फेरि मैले प्रोसेस 4 मा गएर इनपुटको रूपमा इन्ट्रोड्युस गरे, लास्टमा गएर मैले 1 युनिट आउटपुट पाएँ भन्ने यस क्वेशनको रिक्वायरमेन्ट छ। त्यसको लागि मैले इन्डिभिजुअल सबै प्रोसेसको, यो प्रोसेसको मलाई बिहेभियर थाहा हुनु पर्यो, यो प्रोसेसिङ कसरी हुन्छ, यसको इनपुटको आउटपुटको रेशियो के छ। जबसम्म मलाई त्यो थाहा हुँदैन तबसम्म म कुन प्रोसेसमा कति इनपुट भएपछि कति आउटपुट हुन्छ भन्ने कुरा त निकाल्न सक्दैन। हेन्स यो क्वेशनलाई सोल्भ गर्ने क्रममा सबभन्दा पहिला हामीले के गरौँ, प्रोसेसको इनपुट आउटपुटको बिहेभियर निकालौँ कि कुन प्रोसेसको कुन अपरेसनको इनपुट आउटपुट रेशियो कति छ। फर्स्टमा वर्किङ नोट गरौँ, वर्किङ नोट गरौँ क्याल्कुलेसन अफ इनपुट आउटपुट रेशियो एट ईच ऑपरेशन। हरेक ऑपरेशन को इनपुट आउटपुट रेशियो के कति छ त्यो निकाल्नु सबभन्दा पहिला, राइट। ओके, सो ऑपरेशन नंबर, पहिलो ऑपरेशन नंबर क्वेशन में दिएको फैक्ट को बेसिस में what was input, how much was output, hence input output ratio। जो चीज सबभन्दा पहिले हामीले कंप्लीट गरौँ। सो ऑपरेशन 1 2 3 4 क्वेशन में दिएको छ स्ट्रेट अवे 16,200, अर्कोमा 20,250 16,200, अर्कोमा थर्ड में 18,900 15,750, फोर्थ में 23,320 21,200, 23,320 21,200। सो इंडिविजुअलिटी इनपुट आउटपुट रेशियो हम यहाँबाट टुक्राउन सक्छौं। इसको मतलब कति इनपुट चाहिन्छ एक आउटपुट को लागि ऑपरेशन 1 में, एक आउटपुट ऑपरेशन 1 में पाउनको लागि ऑपरेशन 1 में कति इनपुट लगाएको हुनुपर्छ 4/3 और 1.33 हो, राइट। 4/3 और 1.33 ले के इंडिकेट गरिरहेछ, टु गेट 1 आउटपुट, इनपुट आउटपुट रेशियो भनेको एक आउटपुट पाउनको लागि ऑपरेशन 1 में कति इनपुट लगाएको हुनु पर्यो 21,600 डिवाइडेड बाइ 16,200, राइट। त्यसैले यहाँ
What would be input output ratio? What would be input output ratio? 1.25. Yeah, what would be input output ratio? Step number 3 में 18/9 से 15/7 से 50 के वो इनपुट आउटपुट रेशियो 1.2 र लास्ट में के से इनपुट आउटपुट रेशियो फोर्थ स्टेज में 1.1 यो इन्डिभिजुअल इनपुट आउटपुट रेशियो निकालिरहेको छौं हामी है मतलब यसले के इन्डिकेट गरिरहेछ कि प्रोसेस 2 मा 1.25 को इनपुट भयो भने प्रोसेस 3 बाट 1 आउटपुट आउँछ त्यसैले नै यो के इन्डिकेट गरिरहेछ प्रोसेस 3 मा 1.2 को इनपुट भयो भने 1 को आउटपुट आउँछ है यो हामीले क्विकली वर्किङ नोटबाट निकाल्यौं अब यदि मेरो डिजायर 1 युनिट अफ आउटपुट पाउनु छ जो कि फाइनल स्टेजमा आउँछ फाइनल स्टेज भनेपछि लास्ट प्रोसेसबाट आउँछ फोर्थ अपरेसनबाट आउँछ भने त्यो स्टेजबाट आउने आउटपुट यदि 1 युनिट छ भने र मलाई थाहा छ कि मेरो अपरेसन 1 2 3 4 कन्टिन्युअस अपरेसन छ भने मैले कति युनिटबाट सुरु गरेको हुनु पर्यो आउटपुट आउँछ फेरि इनपुटमा जान्छ फेरि आउटपुट आउँछ फेरि इनपुटमा जान्छ फेरि आउटपुट आउँछ फेरि इनपुटमा जान्छ अनि लास्टमा गएर मैले 1 युनिटको फाइनल आउटपुट पाउँछु यदि इन्डिभिजुअल अपरेसनको यो बिहेभियर छ भने है ल यो निकालिसके पश्चात अब हामीले हाम्रो क्वेशनको रिक्वायरमेन्ट अनुसारको पार्ट चाहिँ क्विकली गरौँ र क्वेशनको रिक्वायरमेन्ट के छ क्याल्कुलेट units of input required in each operation for 1 unit of final output. त्यही लेखिरहेको छौं calculation of input required at each operations to obtain 1 unit of फाइनल आउटपुट तो 1 युनिट ऑफ फाइनल आउटपुट कहाँबाट आयो प्रोसेस 1 बाट राइट सो ऑपरेशन नंबर इनपुट आउटपुट रेशियो जो कि तपाईले भर्खरै वर्किङ नोट नंबर 1 बाट बनाउनु निकालिसक्नु भएको छ नि है सो अपरेसन 1 2 3 4 यसको इनपुट आउटपुट रेशियो 4/3 थियो यसको 1.25 थियो यसको 1.20 थियो यसको 1.1 थियो अब रिक्वायरमेन्ट के छ इनपुट रिक्वायर्ड फर 1 युनिट अफ फाइनल आउटपुट ल अब सोच्नुस् है यसले के भनिरहेछ यदि म फेरि साइक्लिकल बनायो भने हेर्नुस् है यहाँबाट 1 युनिट मलाई चाहियो लास्टमा यसको मतलब यहाँ मैले कति इन्ट्रोड्युस गरेको हुनु पर्यो जो यहाँ म इन्ट्रोड्युस गर्छु त्यो कहाँबाट गइरा हुन्छ यहाँबाट गइरा हुन्छ त्यसैले यहाँ कति इन्ट्रोड्युस गरेको हुनु पर्यो र यहाँको इन्ट्रोडक्सन बेसिकली कहाँबाट गइराको हुन्छ यहाँबाट गइराको हुन्छ अनि यहाँ कति इन्ट्रोड्युस गरेको हुनु पर्यो जो कि प्रोसेस 1 को आउटपुटबाट गएको हुन्छ इभेन्चुअली यहाँ कति इनपुट मैले यहाँ कति इन्ट्रोड्युस गरेको छु जबकि मलाई यो लास्टमा 1 युनिट चाहिएको छ दैट इज व्हाट द क्वेशन इज सो इफ दैट इज द केस मैले कति युनिट्स मैले इन्ट्रोड्युस गरेको छु त्यसको लागि त मैले के गर्नु पर्यो रिभर्स अर्डरमा गएर चेक गर्नु पर्यो रिभर्स अर्डर भनेपछि नीचे से फोर्थ स्टेज से स्टार्ट करते हैं 1 युनिट पाउनको लागि कति युनिट्स मैले इन्ट्रोड्युस गरेको हुनु पर्यो त्यो त फोर्थले भनि नै रहेछ नि इनपुट आउटपुट रेशियो 1.1 छ यसको मतलब मैले 1.1 यहाँ इन्ट्रोड्युस गरेको हुनु पर्यो यहाँ 1.1 राख्यो भने त्यो 1.1 बाट 1 युनिट्स इन्टु आउटपुट आउँछ र यो 1.1 कहाँबाट गइराछ यहाँबाट गइराछ 1.1 भनेको कहाँबाट गइराछ 1.1 is going from output of process 3 तो प्रोसेस 3 को आउटपुट नै प्रोसेस 4 को इनपुट बनाएको थियो नि अब अहिले भर्खरै हामीले के देखेका छौं अपरेसन 3 को इनपुट आउटपुट को बिहेभियर के छ 1 आउटपुट पाउनको लागि 1.2 इनपुट लगाउनु पर्छ यो पार्टले त्यही इन्डिकेट गरिरहेछ नि टु obtain output of 1 unit
वी नीड टु इन्ट्रोड्युस 1.2 है। तो जब कि मलाई आउटपुट कति चाहिएको छ अपरेसन 3 को एन्डमा 1.1 चाहिएको छ। सो 1 आउटपुट पाउनको लागि 1.2 इनपुट लगाउनु पर्छ भने 1.1 आउटपुट पाउनको लागि कति युनिट लगाउनु पर्छ? 1.10 into 1.2 that is 1.32 राइट। इसको मतलब मैले यहाँ 1.32 लगायो भने है। अब एकचोटी लूप कंप्लीट गरौँ। 1.32 इनपुट लगायो भने आउटपुट आउँछ 1.1 र यो 1.1 लाई फेरि यहाँ लगायो भने आउटपुट आउँछ लास्टमा गएर 1 राइट। क्लियर क्लियर छ सबैलाई? ल अब यो 1.32 भनेको कहाँबाट गयो होला? प्रोसेस 2 को आउटपुटबाट गयो होला राइट। सो प्रोसेस 2 को आउटपुटले के भनिरहेको थियो कि 1 आउटपुट पाउनको लागि 1.25 इनपुट लगाउनु पर्छ। जबकि मलाई कति आउटपुट चाहिएको छ प्रोसेस 2 को एन्डमा 1.32 चाहिएको छ। सो 1.32 पाउनको लागि कति इनपुट लगाएको हुनु पर्यो मैले प्रोसेस 2 मा राइट। सो 1.32 into 1.25 that is 1.65। इसको मतलब मैले यहाँ 1.65 लगाएको हुनु पर्यो राइट। त्यो 1.65 कहाँबाट गएको छ? प्रोसेस 1 को आउटपुटबाट गएको छ। र प्रोसेस 1 ले के भनिरहेछ? एक आउटपुट पाउनको लागि 4/3 लगाउनु पर्छ। त्यसो भए 1.65 आउटपुट पाउनको लागि कति लगाउनु पर्छ? 1.65 into 4/3 that is 2.20 है। सो सजना चाहिँ तपाईले चाहिँ लेख्नु भएको छ नि 1.2.10 वगैरह वगैरह। त्यो यदि हामीले कुनै पनि रेशियो या इनपुट आउटपुटको रेशियो या त्यस्तो कुनै पनि बनाउँदा यदि त्यो डेसिमल फ्र्याक्सनमा आउने देखियो भने तपाई कोशिश के गर्नु होला त्यसलाई फ्र्याक्सनमै लेख्दिनुस्। 1.33333 कति 3 लेख्ने त्यसको ठाउँमा बरु 4/3 लेख्ने। त्यो लेख्यो भने हाम्रो क्याल्कुलेसन चाहिँ अलि अझै सजिलो हुन्छ। यिनीहरुको केसमा एक्ज्याक्टली 1.20 मा आएर रुकिरहेको थियो, 1.25 मा आएर रुकिरहेको थियो, 1.1 मा रुकिरहेको थियो। त्यसैले मैले यहाँ डेसिमलमा लेख्न सके। जबकि फर्स्ट स्टेपको इनपुट आउटपुट रेशियोमा इट वाज कमिङ इन नम्बर अफ डेसिमल्स पोइन्ट्स। दैट इज द रिजन लेट्स स्टप एन्ड मेक इन अ फ्र्याक्सन ताकि सब्सिक्वेन्ट क्याल्कुलेसन तपाईको अझै एक्युरेट होस्। क्लियर क्लियर सजना? ओके asking from Sajana. Okay, great. So यसरी हामीले रिक्वायरमेन्ट बनायौं कि 2.2 इनपुट। अब त तपाई लूप पूरा कम्प्लिट गर्न सक्नुहुन्छ नि कि मैले 2.2 युनिट्स को इनपुट इन्ट्रोड्युस गर्यो भने 1.65 आउटपुट आउँछ। त्यो 1.65 लाई फेरि 2 मा लाग्यो भने 1.32 इनपुट आउटपुट आउँछ। 1.3 लाई 3 मा लाग्यो भने 1.1 आउटपुट आउँछ। 1.1 लाई 4 मा लाग्ने हो भने 1 आउटपुट आउँछ। र क्वेशनले त्यही सोधिरहेछ बेसिकली। क्लियर छ फर्स्ट पार्ट? ल अब सेकेन्ड पार्ट को लागि रिक्वायरमेन्ट के छ हेर्नुस् त। सेकेन्ड पार्टले के भनिरहेछ? सेकेन्ड पार्टले के भनिरहेछ? फेरि मैले स्क्रिन शेयर गरे। सेकेन्ड पार्टले भनिरहेछ क्याल्कुलेट लेबर एन्ड ओभरहेड कस्ट एट ईच ऑपरेशन फर 1 युनिट अफ फाइनल आउटपुट and the total and labor of overhead cost of all operations of 1 unit of final output। अरे सिम्पल है भाई। यसले भनिरहेछ कि तपाई भन्नुस् कि मेरो लेबर र ओभरहेड्स मा हरेक अपरेसन मा कति कस्ट इन्कर गर्नु पर्छ यदि म 1 युनिट को आउटपुट चाहन्छु भने है। त्यसको लागि पनि माथि टेबलमा के लेखेको छ? माथिको टेबल यदि हेर्नुहुन्छ भने त्यसमा के लेखेको छ कि अपरेसन 1 मा 21,600 युनिटलाई तपाई प्रोसेस गर्नु हो भने अफ कोर्स जब युनिट प्रोसेसिङ हुन्छ त्यो प्रोसेसिङको बेलामा त्यो युनिटमा वर्करहरूले मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ। सो 21,600 युनिट प्रोसेस गर्नको लागि 2,16,000 रुपैयाँ इन्कर गर्नु पर्यो। अपरेसन 2 मा 20,250 युनिटलाई प्रोसेस गर्नको लागि 4,05,000 इन्कर गर्नु पर्यो। अपरेसन 3 मा 18,900 युनिटलाई प्रोसेस गर्नको लागि 5,67,000 गर्नु पर्यो। अपरेसन 4 मा 23,320 युनिटलाई इनपुटलाई प्रोसेस गर्नको लागि 9,32,800 कस्ट इन्कर गर्नु पर्यो। सो यो इन्फर्मेसनको बेसिसमा कि हामी यो क्याल्कुलेट त गर्न सक्छौं नि कि अपरेसन 1 मा एक युनिटलाई
एक युनिटको इनपुटलाई प्रोसेस गर्नको लागि कति कस्ट हुँदो रहेछ। त्यस्तै अपरेसन 2 मा एक युनिट अफ इनपुटलाई प्रोसेस गर्नको लागि कति लेबर र ओभरहेड लागिरहेछ, so on for 3 and so on for 4 गर्न सक्छौं हामी। त्यो गरिसकेपछि भर्खरै अहिले हामीले स्टेप 1 त्यो रिक्वायरमेन्ट 1 मा के निकालेको थियौं कि फाइनल आउटपुट एक युनिट पाउनु छ भने कति कति इनपुट मैले प्रिस्पेक्टिभ अपरेसनमा प्रोसेस गरेको हुनुपर्छ, त्यो निकालेको छौं। त्यसले मल्टिप्लाई गर्ने हो भने कति कति लेबर कस्ट लाग्छ भन्ने थाहा हुन्छ है। सो यसको लागि के गरौँ हामी, एउटा सानो स्टेटमेन्ट फेरि वर्किङ नोट बनाऊ। जस्तै त्यो बेला वर्किङ नोट बनाएको थियो, वर्किङ नोट नम्बर 2 बनाउनुस् है। वर्किङ नोट 2 मा लेख्नुस् क्याल्कुलेसन अफ लेबर एन्ड ओभरहेड कस्ट per unit at each operations, per unit of input है। इनपुट पर युनिट अपरेट गर्दाखेरि कति लेबर र ओभरहेड कस्ट लाग्छ इच अपरेसनमा है। ल सो क्विकली गर्नुस् अपरेसन 1 2 3 4, अपरेसन 1 2 3 4 म अलग बोल है। ल कति कति कस्ट इन्कर गरेको छ, कति कति कस्ट इन्कर गरेको छ क्वेशनमा 2,16,000। सो फर्स्टमा मैले अपरेसन नम्बर लेखे, यहाँ 2,16,000 इन्कर गरेको छ। कति इनपुट प्रोसेस गर्नमा 21,600 इनपुट प्रोसेस गर्नमा 10 रुपैयाँ लगाइरहेछ राइट। त्यस्तै त्यस्तै 4,05,000 इन्कर गरिरहेछ, कति युनिट प्रोसेस गर्नमा 20,250, यसको मतलब 20 रुपीस। त्यस्तै थर्डमा कति छ 567, कति इनपुट प्रोसेस गर्दा 18,900 इनपुट प्रोसेस गर्दा पॉइंट कति भयो त्यसो भए 30। लास्टमा 932 800 इन्कर गरिरहेछ, कति इनपुटलाई प्रोसेस गर्नको लागि 23,320 युनिटलाई प्रोसेस गर्नको लागि। यसको मतलब पर युनिट 40 रुपैयाँ इन्कर गरिरहेछ। क्लियर। यसरी हामीले जो स्टेटमेन्ट बनाएर यो वर्क नोटबाट मेरो हरेक अपरेसनमा एक युनिट अफ इनपुटलाई प्रोसेस गर्न कति कति कस्ट लाग्छ भन्ने कुरा हामी निकाल्छौं। शीतला 10 20 34 one output of no one input of each operation। हामीले एक मतलब 21,600 इनपुटलाई प्रोसेस गर्ने हो भने 2,16,000 लाग्छ। यसको मतलब एक युनिटलाई प्रोसेस गर्यो भने एक युनिट अफ इनपुटलाई, अरे जति म प्रोसेसमा जति मटेरियल खन्याउँछु त्यसमा न वर्करको आफ्नो मेहनत सुरु हुन्छ। त्यसले मैले इनपुटको हिसाबले निकाल्यो। र किन इनपुटको हिसाबले निकाल्यो किनभने भर्खरै हामीले रिक्वायरमेन्ट नम्बर 1 मा कति कति इनपुट लाग्छ भन्ने कुरा त मलाई थाहा भइसकेको थियो है। ल सो यो पार्ट गरिसकेपछि यसैलाई गर्नको लागि भाइ अझै फर्मेटमा भाइ अपरेसन 1 मा टोटल कस्ट कति इन्कर गरेको छ, लेबर ओभरहेडमा कति इनपुट राखेको छ, दुईटा कलम, यसैलाई दुईटा कलम बनाउन सक्नुहुन्छ। त्यसपछि लास्टमा गएर यो क्याल्कुलेट गर्नुहुन्थ्यो, this divided by this equal to this. So you may have done it in 3 column also, which I have done it single column, right? Clear sir? So यो वर्किङ नोट गरिसकेपछि अब हामी सेकेन्ड पार्टको रिक्वायरमेन्ट अनुसारको काम गरौँ। रिक्वायरमेन्ट के थियो कि भाइ मेरो रिक्वायरमेन्ट इज, सेकेन्ड पार्टको रिक्वायरमेन्ट इज क्याल्कुलेसन अफ labor and overhead cost at each operation on 1 unit of final output। यही छ नि क्वेशनको रिक्वायरमेन्ट। एक युनिट आउटपुट फाइनल पाउनको लागि मैले कति कस्ट इन्कर गर्नुपर्छ लेबर ओभरहेडमा है। ठीक छ। सो अपरेसन नम्बर 1 2 3 4 है। ल भर्खरै हामीले भनेको थियो, अहिले पार्ट 1 मै निकालेको थियौं कि एक युनिट आउटपुट पाउनको लागि, त्यो फाइनल आउटपुट पाउनको लागि मैले कति कति इनपुट प्रोसेस गरेको हुनु पर्यो 2.2 1.65 1.3 and 1.1 right। So input being processed
at each operation processed for 1 unit of final output. So 1 unit of final output पाउनको लागि म कति कति युनिट प्रोसेस गर्छु 2.2 गर्छु 1.32 गर्छु सरी 1.65 गर्छु 1.32 गर्छु र 1.1 गर्छु राइट र पर युनिट प्रोसेसिङ गर्दाखेरि लेबर ओभरहेड कस्ट के छ त्यो पनि तपाईं अर्को कलममा लेख्नुस् लेबर एन्ड ओभरहेड कस्ट पर युनिट अफ इनपुट एक इनपुट प्रोसेस गर्दा कति कति कस्ट लाग्छ त्यो कहाँबाट लिएर आउनुहुन्छ वर्किङ नोट नम्बर 2 बाट भर्खरै वर्किङ नोट 2 मा निकालेको थियो नि यो कहाँबाट आयो फर्स्ट पार्टबाट सी पार्ट 1 एभो माथिको जुन हामीले पार्ट 1 बनाएको थियौं त्यसमा थियो 10 रुपैयाँ 20 रुपैयाँ 30 रुपैयाँ र 40 रुपैयाँ therefore hence labor and overhead cost for 1 unit of final output यो 10 20 30 40 के थियो रिस्पेक्टिभ ऑपरेशन में एक एक यूनिट लाई प्रोसेस गर्ने हो भने एक एक यूनिट अफ इनपुट लाई प्रोसेस गर्ने हो भने यति यति लाग्छ अब हामीलाई के चाहिएको छ यदि म फाइनल में एक यूनिट को आउटपुट चाहन्छु भने म कति कति खर्च गरेको हुनुपर्छ तो एक यूनिट लाई प्रोसेस गर्दा 10 रुपैयाँ लाग्छ भने 2.2 यूनिट लाई प्रोसेस गर्दाखेरि 22 रुपैयाँ लाग्छ एक यूनिट लाई प्रोसेस गर्दाखेरि 20 लाग्छ भने 1.65 यूनिट लाई प्रोसेस गर्नको लागि 33 रुपैयाँ लाग्छ एक यूनिट लाई प्रोसेस गर्नको लागि 30 रुपैयाँ लाग्छ भने 1.32 लाई गर्नको लागि 39.6 लाग्छ एक यूनिट लाई प्रोसेस गर्नको लागि 40 लाग्छ भने 1.1 लाई गर्नको लागि 44 राइट र यसैको टोटल पनि कति हुन्छ भनेर क्वेशनले सोधिरहेछ सो व्हाट वुड बी द टोटल फर 1 युनिट कति छ 138.6 क्लियर टोटल कति छ 138.6 क्लियर छ यहाँसम्म क्लियर क्लियर यस अब क्वेशन को पार्ट 3 ले के सोधिरहेछ हामीलाई व्हाट इज द रिक्वायरमेन्ट अफ पार्ट 3 उले भनिरहेछ फेरि म स्क्रिन शेयर गरे Calculate the cost of raw material to produce 1 unit of finished output when the weight of the finished product is 10 gram and price of the raw material is 500 per kg. के भनिरहेछ कि भन्नुस् एक युनिट को फाइनल आउटपुट बनाउनको लागि कति रॉ मटेरियल मा कस्ट लाग्छ यदि मेरो वेट जुन छ नि 10 ग्राम को छ र मेरो प्राइस अफ रॉ मटेरियल चाहिँ 500 रुपैयाँ पर केजी छ है क्लियर हेर्नुस् मेरो 1 वेट अफ है weight of 1 unit of final output is 10 gram right यदि 10 ग्राम फाइनल आउटपुट को वेट छ भने इनिशियल introduction of raw material at operation number 1 फर्स्ट ऑपरेशन में कति रॉ मटेरियल मैले लगाएको हुनुपर्छ 10 ग्राम को आउटपुट पाउनको लागि 22 ग्राम मैले भर्खरै भन्यो नि एक आउटपुट पाउनको लागि 2.2 लगाउनु पर्छ भने 10 ग्राम पाउनको लागि कति लगाएको हुनु पर्यो 22 ग्राम है would be 10 into 2.2 that is 22 now
right? Therefore, cost of 22 grams of raw material is कति भयो त 22 ग्राम को रॉ मटेरियल को कस्ट कति भयो त कति रुपैयाँ भयो कति भयो भन्नुस् लेखेको छ नि 500 रुपैयाँमा 1 किलो पाउँछ मतलब 500 रुपीज मा 1 किलो 1000 ग्राम देन 22 ग्राम को कति हुने रुपीज 11 क्लियर क्लियर छ क्लियर छ सो पार्ट नंबर 3 हामी यसरी निकाल्यौं क्वेशन को रिक्वायरमेन्ट नंबर 3 त्यसरी निकाल्यौं रिक्वायरमेन्ट नंबर 4 कति हुन्छ त्यसो भए रिक्वायरमेन्ट नंबर 4 पनि मैले भन्नु पर्यो what would be the value what would be the answer of requirement number 4 यसले भनिराछ मलाई टोटल कस्ट अब भनिदिनुस् अरे मटेरियल को कस्ट 11 रुपैयाँ छ लेबर एन्ड ओभरहेड भर्खरै तपाईले भन्नु भएको थियो 138.6 सो टोटल कस्ट कति हुने भयो त्यसो भए 149.6 yes right so point number 4 को रिक्वायरमेन्ट यदि हेर्नुहुन्छ भने इट इज भेरी इन्ट्रेस्टिङली पोर्ट्रेट यसले भनिराछ टोटल कस्ट भन्नुस् the total cost to produce 1 unit of final output equal to rupees 11 plus rupees 138.6 therefore 149.6 clear clear sir great ल अब पार्ट नंबर 5 मा के सोधिरा छ what is the requirement at stage 5 it is asking you to calculate capacity at each different operation calculate the capacity of different operation plants to hold materials if 20% of space is to be allowed for chemical reaction and final output for operation 4 is expected to be 5 ton oh great लेके भनिरा छ यदि मलाई operation 5 बाट 5 टन आउटपुट चाहियो भने मैले आफ्नो मसिनहरुको क्यापेसिटी कति राख्नु पर्छ यदि 20% क्यापेसिटी त मैले प्लान्ट को खाली छोड्नु छ किन छोड्नु छ खाली ताकि केमिकल रिएक्सन होस् ओके जी सो बेसिकली यसले के भन्न खोजिरहेछ मानौ तपाईको प्लान्ट यस्तो छ है यसको 80% मा तपाई मटेरियलहरु राख्दिन सक्नुहुन्छ है इनपुटहरु राख्दिन सक्नुहुन्छ र 20% ठाउँ तपाईले यतिकै खाली छोड्नु पर्छ ब्ल्याङ्क छोड्नु पर्छ किन ब्ल्याङ्क छोड्नु पर्छ ताकि यो मेसिनमा जब प्रोसेसिङ होस् भाइ मानौ न नेक टु नेक कुनै चीज भर्दियो भने त्यो त चलाउन पनि गाह्रो हुन्छ नि म मसिनमा आटा पिठो पिसाउनको लागि राखे एकदम भरिदिए ताकि त्यो चक्की पनि नघुम्न सकोस् त्यसरी थोडी न हुन्छ चक्कीलाई रोटेट गर्नको लागि पनि त सर्टेन स्पेस छोड्दिनु पर्यो राइट सिमिलरली यदि मेरो यो प्लान्ट छ भने 80% स्पेस यहाँदेखि यहाँसम्म 80% मा मैले रॉ मटेरियल खन्याउँछु र 20% मा खाली छोड्दिन्छु फर केमिकल रिएक्सन फर प्रोसेसिङ तपाई 20% खाली छोड्दिनुहुन्छ है अब क्वेशनले के भनिराछ यदि म यहाँ 5 टन आउटपुट चाहन्छु भने मेरो यो मसिनको क्यापेसिटी कति हुनु पर्यो मेरो यो मसिनको क्यापेसिटी कति हुनु पर्यो मेरो यो मेसिनको क्यापेसिटी र यो चारै मेसिनको क्यापेसिटी कति कति हुनु पर्यो यदि मलाई आउटपुट नै 5 टन चाहिन्छ भने 5 टन आउटपुट पाउनको लागि सबभन्दा पहिले यो मेसिनमा मैले कति इनपुट राखेको हुनु पर्यो 5 टन आउटपुट पाउनको लागि यो मेसिनमा मैले कति इनपुट राखेको हुनु पर्यो 1 युनिट को आउटपुट पाउनको लागि 1.1 इनपुट छ भने 5 टन पाउनको लागि 5.5 टन इनपुट हुन्छ यस सो 5.5 टन को इनपुट प्रोसेस गर्नको लागि यो मसिनको क्यापेसिटी कति हुनु पर्छ जबकि 20% स्पेस खाली छ रे यसको मतलब म यहाँसम्म 5.5 टन राख्छु जो कि कति पर्सेन्ट छ 80% स्पेस छ 20% त खाली छ नि सो 5.5 टन यदि 80% छ भने 100% कति होला 6.875
क्लियर? फेरि कसैले 13.75 बनिरहेछ। अरे भाई 5 टन आउटपुट पाने के लिए मशीन नंबर 1 में, मशीन नंबर 4 में, इस वाले मशीन में इनपुट कितना रखना पड़ेगा? 5.5 टन। और वो 5.5 टन अगर 80% बराबर है तो 100% बराबर क्या है? मुझे तो मशीन का कैपेसिटी चाहिए ना, प्लांट का कैपेसिटी चाहिए, राइट? सो हामीले यस्तो सिचुएसनलाई डिल गर्नलाई अब कस्तो स्टेटमेन्ट बनाउनु पर्यो? क्विकली है, लास्ट पार्ट, calculation of plant capacity to obtain 5 ton of final output. है, लेख्नुहोस् पहिला ऑपरेशन नंबर, यहाँ पर लेख्नुहोस् इनपुट required to obtain 5 ton of final output. सबभन्दा पहिला त हामीले यही निकाल्नु पर्यो नि कि 5 टन को आउटपुट पाउनको लागि मैले कति कति इनपुट लगाएको हुनु पर्यो। भन्नुस् त क्विकली। ऑपरेशन 1 2 3 4 चारवटा ऑपरेशन छ, मैले कति कति इनपुट लगाएको हुनु पर्यो? 5 टन यदि फाइनल आउटपुट पाउनु छ भने कति लगाएको हुनु पर्यो? नो, शीतला फेरि गल्ती गर्नुभयो। माथि लेख्नु भएको छ नि 5 टन पाउनको लागि 2.2 कति भयो त? यसो भए के छ यहाँ? 2.2 into 5 11 टन, यहाँ 1.65 into 5, त्यसपछि 1.32 into 5 and 1.1 into 5। इसको मतलब यो 5.5 टन इनपुट लगाएको हुनु पर्यो। यहाँ 1.32 into 5 13 65 तो 6.6 र 16 85 25 8.25, राइट? इसको मतलब मैले यति टन इनपुट मैले रिस्पेक्टिभ अपरेसनमा लगाउनु पर्यो। त्यसो भए मेरो प्लान्ट को क्यापेसिटी कति हुनु पर्यो? What would be the capacity of my plant? Oh yes, त्यही हो। Yes, इतला त्यही हो ल। सो हेर्नुस् है, 1 टन आउटपुट पाउनको लागि यति इनपुट लगाएको छ भने 5 टन पाउनको लागि मैले कति इनपुट लगाउनु पर्छ भन्ने कुरा निकाल्यो। अब यिनीहरूको क्यापेसिटी निकाल्नु पर्यो। क्यापेसिटी कसरी निकाल्ने? यदि 80% स्पेस 11 टनले खान्छ भने 100% स्पेस बराबरको क्यापेसिटी दिनु पर्यो नि। 11 divided by 80 into 100, 8.25 divided by 80 into 100, 6.6 divided by 80 into 100, 5.5 divided by 80 into 100 कति भयो भन्नुस् क्विकली। माथि 13.75, यस, अर्को 10.31, 10.312 है, 8.25 र लास्टमा 6.875। क्लियर छ? क्लियर छ सबैजनालाई? क्लियर छ सबैजनालाई? ओके, ग्रेट। सो यसरी यो क्वेशन्स हामीले गर्नु पर्यो। अब मैले त यति डिस्कस गरेर बढी टाइम लागिरहेछ क्वेशन बनाउनमा, बिकज we are preparing some concept, discussing it and doing it, but when this question would be asked in examination, है ना, so there would be, जब हामी यो क्वेशन रियल मा गर्छौं भने यदि यो क्वेशन आइदियो भने त्यो 12 नम्बर 16 नम्बर जतिको आउन सक्छ र यो त्यस केसमा यति बढी टाइम लाग्दैन, बिकज तपाई अब फ्लो बुझिसक्नु भयो नि कसरी गर्ने भनेर। आईभी को 4 को भनिदिनुस्। 4 भनेपछि
4 मतलब रिक्वायरमेन्ट 4 त्यो टोटल कस्ट निकाल्न भनेको रिक्वायरमेन्ट सोधिरहनु भएको छ किरण। 4 मा त के भनेको छ टोटल कस्ट भन्नलाई। टोटल कस्ट भनेको मेटेरियलमा 11 रुपैयाँ र के भन्छ लेबरमा पोइन्ट नम्बर 2 मा निकालिसक्नुभयो नि। 2 र 3 मा इन्डिभिजुअल कस्ट निकालिसक्नु भएको छ। त्यो इन्डिभिजुअल कस्टलाई अनम्युट गरे किरण तपाईँ भन्नुस् त। ओके ग्रेट। सो टोटल कस्ट मेटेरियल र लेबरको कस्ट 1 युनिट आउटपुटको लागि कति लाग्छ भनेर टोटलमा सोधिरहेको छ। क्लियर? ओके ग्रेट। ल सो यसरी हामीले सबै क्वेशन्सहरु भ्यायौं। अब 3 वटा प्रब्लम छ है, प्रब्लम 1, प्रब्लम 2, प्रब्लम 3। नेपालमा 42 वटा कोट भइसक्यो रे के वाट इज दिस यार। 42 वटा भइसक्यो भने के गर्ने भन। अब यस्तै अवस्था छ कि यो लकडाउन अझै बढ्ला कि हैन। हम्म 42 वटा भाषा हेर न न्यूज आइरहेछ। हिजो चाहिँ कलंकी र कोटेश्वरबाट धेरै बसेजहरु चाहिँ डेस्टिनेसन तिर चाहिँ पठाएको छ। उदयपुर पुडासिल ल त्यसो भए हामीसँग 5 मिनेट छ। हामी प्रब्लम नम्बर 1 तपाईलाई क्विकली हिन्ट दिइहाल्छु, तपाईहरु पनि हेर्नुस् है। प्रब्लम नम्बर 1 भनेको अलमोस्ट प्रब्लम नम्बर 1 भनेको हामीले यस्ता क्वेशन गरिसकेका छौं। त्यही पार्टलाई मात्रै यसले चाहिँ अलि टेक्स्टमा अलि प्याराग्राफमा एक्सप्लेन गर्ने कोसिस गरेको छ, नथिङ बियोन्ड दैट है। सो के लेखेको छ टूथ पाउडर मैन्युफैक्चर प्रोड्यूसेस बल्क क्वांटिटीज of tooth powder from 2 raw materials A and B. Material A is introduced into process 1 from which the output goes to process 2 where material B is further introduced. Hey, during March the company purchased 80,000 kg of material A which was introduced into process 1. The production details of process 1 and costs are as under. मेटेरियल ए चाहिँ 80,000 जुन इन्ट्रोड्युस गरेको थियो त्यो 6 रुपीस पर केजी को दरले इन्ट्रोड्युस गरेको थियो। प्रोसेसिङ कस्ट लेबर बाहेक 63 आवर्स मा 30 रुपीस पर आवर को दरले लागेको छ रे। लेबर चाहिँ 80 रुपैयाँ पर आवर को दरले लागेको छ। त्यही 63 आवर मा 80 रुपैयाँ पर आवर को दरले लेबर कस्ट लागेको छ। स्ट्यान्डर्ड इल्ड 90% को मतलब 10% नर्मल लस हुँदो रहेछ। 100 लगायो भने 90% मात्रै आउटपुट आउँछ, स्ट्यान्डर्ड इल्ड आउँछ। यसको मतलब 10% वुड बी नर्मली लस्ट है। जनरल ओभरहेड चाहिँ रिकभर गर्न भनिरहेछ 125% अफ लेबर कस्ट। यसको मतलब जनरल ओभरहेड को कस्ट पनि कसले बियर गर्छ, यी प्रोसेसले नै बियर गर्छ। कसरी बियर गर्ने त, कसरी रिकभर गर्ने, दैट इज 125% अफ लेबर कस्ट। माथि लेबर कस्ट दिएकै छ त्यसको 125% त्यो कस्ट पनि हुने भयो। जुन हाम्रो यो स्क्रैप आउँछ त्यसलाई हामी बेच्छौं भने कुन रेटमा बेच्छौं, 1.5 रुपैयाँ पर केजी को दरले बेच्छौं है। जबकि एक्चुअल आउटपुट कति आएको छ 70 प्रोसेस 1 बाट 70,000 केजी आएको छ। अब 80,000 किलो प्रोसेस गर्यो भने 10% जान्छ भने 72,000 आउनु पर्ने नि, तर 70,000 मात्रै आएको छ। यसको मतलब 2,000 एबनर्मल लस पनि भइरहेछ। अब यो 70,000 केजी प्रोसेस 2 मा ट्रान्सफर गर्यो, त्यसमा फर्दर 30,000 केजी उले मटेरियल बी पनि एड गर्यो, जो 2 रुपैयाँ पर केजी को दरले एड गर्यो। यहाँ प्रोसेसिङ गर्दाखेरि एक्सक्लुडिङ लेबर 45 घण्टा 20 रुपैयाँ को दरले, लेबर कस्ट 40 रुपैयाँ को दरले। स्ट्यान्डर्ड इल्ड यहाँ 95% छ, मतलब 5% यहाँ नर्मल लस छ। जनरल ओभरहेड 50% अफ लेबर कस्ट एड गर्नु छ। यहाँको वेस्टलाई 1 रुपैयाँ पर केजी को दरले बेच्न सकिन्छ है। द आउटपुट अफ प्रोसेस 2 वाज 96,000। अब अगेन मैले 70,000 प्रोसेस 1 बाट ल्याएको थिए, 30,000 प्रोसेस बी मा आफै किनेर थपेको थियो। 1 लाख युनिटलाई 5% लस को बेसिसमा 95,000 एक्सपेक्टेड आउटपुट थियो, तर आएको छ 96,000 केजी। यसको मतलब 1,000 केजी यहाँ एबनर्मल गेन छ। बस भइहाल्यो क्वेशन। अब एउटा अर्को पार्ट के सोधिरहेछ, जुन माथि हामीसँग थियो नि 8,000 किलो
लस थियो, स्क्रैप थियो र 2000 एबनर्मलबाट पनि स्क्रैप आएको थियो। त्यो 10,000 जुन प्रोसेस 1 मा स्क्रैप थियो त्यसमध्येबाट एउटा रिक्वायरमेन्ट एउटा इन्क्वायरी के आयो कि त्यो प्रोसेस 1 को स्क्रैपबाट मलाई 1700 किलो यस्तो दिनुस् जसमा तपाईले प्याकिङ पनि गरिदिनु पर्यो, अलिकता प्रोसेसिङ पनि गरिदिनु पर्यो। त्यो गरिदिनुहुन्छ भने म 1.5 रुपैयाँ को ठाउँमा, पहिला त 1.5 रुपैयाँमा लिइरा थिए नि, हेर्नुस् न 1.5 रुपैयाँ पर केजी को रूपमा मिलिरहेको थियो। तर यदि तपाईले यो प्रोसेसिङ र प्याकिङ गरिदिनु भयो भने म 1.5 को ठाउँमा 3 रुपैयाँ 20 पैसा दिन्छु। अब 1.5 को ठाउँमा 3 रुपैयाँ 20 दिनुको मतलब म एडिशनल कति पाइरहेको छु? 1 रुपैयाँ 70 पैसा। त त्यो एडिशनल 1 रुपैयाँ 70 पैसा पाउनको लागि मैले एडिशनल काम गर्नु पर्यो जसमा कस्ट कति लाग्छ? 1 रुपैयाँ 30 पैसा, 90 पैसा र 40 पैसा। त एउटा क्वेशनले त्यही सोधिरहेछ। पहिला त तपाई यो इन्क्वायरी आउनु भन्दा पहिला सबै बनाउनुस्, बिर्सिहाल्नुस् कि यो प्याराग्राफ दिएको छ, यो बिर्सिहाल्नुस्। बनाइसकेपछि मात्र एउटा कन्क्लुसिभ एडभाइस गर्नु छ कि मैले यो एडभाइस अनुसारको 1700 किलोलाई स्पेशली प्याकेज र प्रोसेसिङ गरेर दिउँ कि उसको इन्क्वायरीलाई म रिजेक्ट गर्दिउँ, त्यो तपाईसँग सोधिरहेछ। त्यो सिम्पल आन्सर यसमा दिनु पर्यो नि भाइ। सिम्पल आन्सर के दिनु पर्यो कि म 1 रुपैयाँ 70 पैसा एडिशनल रेभेन्यू पाउनको लागि एडिशनल खर्च कति गर्नु परिरहेछ? 1 रुपैयाँ 30 पैसा। मैले त सजेस्ट गर्नु पर्यो नि गर्नको लागि है। सो त्यो पीएल अकाउन्ट बनाउनु जेलसम्म फर्स्ट पार्ट को हिसाबले केही नगर्नुस्, नर्मल यसलाई बिर्सिहाल्नुस्। तर सेकेन्ड पार्ट को आन्सर दिँदाखेरि जस्ट एउटा प्याराग्राफमा तपाई मेन्सन गर्नुस् कि एडिशनल रेभेन्यू पर युनिट इज गोइङ टु बी 1 रुपीज 70 पैसा, whereas the cost to process them would be, cost to do that additional activity would be 1 rupees 30 paisa. Hence, if we do that processing, we'll add 0.4 per kg. 1700 किलो में 0.4 को दामले 680 रुपीस बढ्छ। यस, जनरल ओभरहेड चाहिँ रिकभर्ड भनेको एब्जर्ब, जनरल ओभरहेड लोडेड। तपाई मानुस् न, जनरल ओभरहेड टोटलमा खर्च गर्यो त्यसलाई बाँडफाँड गरिदियो। प्रोसेस 1 लाई यति दिइहाल्यो, प्रोसेस 2 लाई यति दिइहाल्यो। त प्रोसेस 1 लाई दिँदाखेरि त्यो कसरी दियो? 100% अफ डाइरेक्ट लेबर को हिसाबले दियो। प्रोसेस 2 लाई दिँदाखेरि 50% अफ डाइरेक्ट लेबर को हिसाबले है। ल, यो क्वेशन तपाईहरुले गर्नुस् र भोलि चाहिँ हामी यो क्वेशन डिस्कस गर्ने छौं र तपाईहरुले बनाएको क्वेशनको आन्सर पनि हामीले डिस्कस गर्ने छौं है। ओके भाइ, तपाईहरुको नेक्स्ट क्लास पनि होला। टेक केयर, स्टे सेफ। कसैको पेन सिद्धिहाल्यो भने रिफिल लिनुस्, रिफिल लगाउनुस्, त्यो पनि सिद्धिहाल्यो भने अर्को पेन ल्याउनुस् है। टेक केयर, बाइ।